यम ब्रह्मा ब्रह्मुडेन्द्र रुद्र मु स्तुवी स्तवै भेद साग पदकर्मोपनिषद गार्यन्त यम श्याम ध्यवस्थित नम पश्यन्ति यम योगिनी यस्यन्तं यस्यन्त विधुसुरासुरगढा देवाय तस्मै नमः श्रीमन् चन्दन नम च चर्चिचलपु शुक्लाबरा मल्लिका मालालङ्कृतकुण्डलापरबिलसन्मुक्ता बलिशोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा धरा, धरा। वाग्देवी वदनाम्बुजे वसतु मे तर्लोकिमाता चिरम् कं करोति वाचालङ्कु लङ्घयते गिरं यत्कृपात् अहं परमानन्द माधवम् नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य पशा गच्छामि नारायणकथामिमां नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी स्रास्वती व्यासं ततो जयमुदीरयता अथ सप्तविशुन्ध्याय <प्रेण> कुमारजी आज्ञा गर्नुहुन्छ हे गस्ती मुनि त्यसपछि डोलेहरूले भने हे महारानी त्यहाँ पर स्वर्गका अप्सराहरूले श्री सुस्तानी परमेश्वरीको व्रत पूजा गर्न लागेका रहेछन् र उनीहरूका संसर्गमा हामीले पनि पनि व्रत पूजा गर्न लाग्यौँ र आउन विलम्ब भयो क्षमा गर्नुहोला तपाईँलाई पनि प्रसाद ल्याइदिएका छौँ लिनुहोस् यति डोलेहरूले भनेको वचन सुनी चन्द्रावती रिसले चुर चुर भई राता राता आँखा पारी दारा किटेर नागले श्वास फेरि झैँ सुस्केर हाली मत्ता हात्ती रिसाए झैँ चर्को स्वरले गर्जेर भनिन् हे पापी डोले हो मलाई यस्तो वनमा एक्लै छोडेर तिमीहरू व्रत गर्न पछि लाग्यौ के सेवकको धर्म यही हो त्यस व्रतले तिमीहरूलाई खान दिन्छ कि के मैले त श्री स्वस्तानी भनेको आजसम्म सुनेकी पनि छैन कहाँ कि देवी हुन् तिनले के गर्न सक्दछन् तिनीहरूले मलाई नटेरेको हो वनमा भयो रपो नत्र तिनीहरूलाई नमारी छाड्ने थिइन आफ्ना स्वामी कहाँ कहिले पुगुला भनी हतपताई आएकी मलाई व्यर्थमा विलम्ब गरिदेऊ अपराधीमा पनि ठुला अपराधी रहेछौ आदि इत्यादि भन्दै बानर कुदे कुदेझै कुदी ती डोलेहरूका हातबाट श्री स्वस्तानी परमेश्वरीको प्रसाद खोसी थु थु गरेर थुकी गोडाले कुल्ची पर फालिदिन् अनि अब पनि यसै गरौँला कि चाँडो लैजाऊ भनिन् अनि बिचरा डोलेहरू आँखाबाट आँसु बगाई मनमनै डराए मुखले केही भन्न नसकी हृदयले श्री स्वस्तानी परमेश्वरीलाई सम्झेर चुपचाप डोली बोकेर त्यहाँबाट जाँदा भए जाँदा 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 देशको नजिकै पुगे त्यहाँ साली नामकी नदी थिइन् ती नदीमा एउटा पारी तर्ने पुल थियो त्यसबाट नदी पारी तर्न खोज्दा अकस्मात आकाशमा चदुवा टाँगे जस्तो मेघोठी आँधी र पानी पर्न लाग्यो त्यो हुरीको बेगले साली नदीको सागु भाँचियो र चन्द्रावती डोलीबाट नदीमा खसिन् डोलेहरू चाहिँ श्री स्वस्तानी परमेश्वरीको व्रतका प्रभावले पन्छी रूप भएर कैलाश पर्वतमा गए श्री महादेवका गणहरू भए र आनन्दले रहँदा भए जो मनुष्य श्री स्वस्थनी परमेश्वरीको व्रत पूजा गर्ला त्यसले त्यो पद अवश्य पाउनेछ कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्ते मुनि त्यसपछि चन्द्रावती ब्राह्मणी महापातकी भएर जलभित्र नै रहन् चन्द्रावती जलमा खसेदेखि कोशाली नदी बगिनन् र स्थिर भइरहन् माझीहरूले नदी स्थिर भएको देखेर योग्य आश्चर्य भयो यस नदीमा ग्रह आएर बस्यो कि कुनै नाग आएर बस्यो अथवा केही यज्ञमा उत्पात हुन लाग्यो र यस्तो भयो कि के कसो यो कुरा नवराज राजा कहाँ भन्नुपर्दछ यति सल्लाह गरी सबैजना नवराज राजा कहाँ गएर बिन्ती गरे हे महाराज शाली नदी बग्न छोडिन् स्थिर भइरहेकी छिन् यस्तो विपरीत हामीले सुनेका पनि थिएनौँ आज आफ्नै आँखाले देख्यौँ आश्चर्य भयो विचार गरी बक्सियोस् भनी बिन्ती गरे माझीहरूको यस्ता वचन सुनेर रा नवराज राजाले नगरका गन्य मान्ने व्यक्तिहरू समेत भई शाली नदीमा गई माझीहरूलाई जलभित्र कुनै जन्तु छ कि जाल हालेर हाले हेर भनी आज्ञा दिए माझीहरूले हवस् भनी नदीमा जाल हालेर हेर्दा चन्द्रावती ब्राह्मणी जालमा अल्झेर जलबाट बाहिर आइन् त्यसबखत चन्द्रावती ब्राह्मणी कस्ती भएकी थिइन् भने शरीरमा कुष्ठरोग भएर हात पाउ खसेकी चेतना सुन्ने भएकी हिलोले सारा अङ्ग ढाकेको हुनाले मुडो जस्तै चन्द्रावतीलाई देखेर यो के वस्तु हो भनेर ठम्ब्याउन नसकी त्यही नदीको किनारमा मिल्काइदिए अनि जलभित्र पसेर पनि खोजे तर केही पाउन सकेनन् र हे महाराज हामीले जलमा पनि केही पाउन सकेनौँ भनी बिन्ती गरे त्यसपछि नवराज राजाले हे गङ्गे तिमी किन स्थिर भइरहेकी छौ मैले जान्न सकेन मदेखि प्रसन्न हौ भनी हातमा अर्गेली नवरत्न र पारो गाईको दुध दही समेत अर्घ्य दिए अनि साली नदी बग्न लागिन् त्यो देखेर रा नवराज राजाले आश्चर्य मान्दै सबै लोकहरूसहित भएर महलमा फर्किए त्यसपछि चन्द्रावती कस्ती भएर रहन् भने छेणमा चेष्टा आउने क्षेणमा मुर्छा हुने छेणमा भोक प्यास लाग्ने यस्ता प्रकारले महाकष्ट मुडो मुडोझै भएर शाली नदीको किनारमा परिरहन् एक दिन साह्रै भोक लाग्यो र खानेकुरा केही नपाउँदा माटो खान्छु भ बन, खान्छु भने हातमा लिन् त्यो माटो ढुङ्गा भएर गयो त्यो ढुङ्गा पनि खाउँभन्दा हाड भयो हाड पनि खाउँभन्दा खरानी भयो त्यो खरानी पनि खान भने मुक्तिर लैजाँदा ठुलो बतास आई उडाएर लगिदियो श्री स्वस्तानी परमेश्वरीलाई निन्दा गरेकी हुनाले शीत ताप भोक प्यासबाट भएका अनेक कष्ट सही त्यसपछि नवराज राजाले आफ्नो राज्यभरिका सम्पूर्ण ब्राह्मणहरूलाई डाकी दर्ब भोजन गराउँदा यथेष्ट द्रव्य दक्षिणा दिँदै विदा गर्दै गइरहेका थिए वरूणपुरका कपिल नाम भएका दुई भाइ ब्राह्मण पनि राजाको ब्राह्मण भोजनमा जान भनेर त्यतैबाट आए तिनलाई चन्द्रावतीले देखिन् र तिमीहरू को हौ कहाँ जान हिँडेका भनेर सोधिन् अनि ती ब्राह्मणहरू भन्दछन् हामी कपुल कपिल नामका ब्राह्मण हौँ लावण्य देशका राजा नवराजले भोजनको ब्राह्मण भोजनको निमन्त्रणा पठाएको हुनाले त्यही भोजनमा जान भने हिँडेका हौँ त्यति सुनेपछि चन्द्रावतीले भनिन् हे ब्राह्मण हो कति दिनदेखि मैले केही खाएकी छैन त्यसैले तिमीहरू भोजनमा जाने भए मलाई पनि केही मागेर ल्याइदिए धेरै पुण्य होला म अनाथलाई दया गर अनि ब्राह्मणहरू भन्दछन् हे पापिनी हामी अहिले यसै हो भन्न सक्दैनौँ किनकि राजाको दरबारमा के जाने कसो हुन्छ विशेष हामी ब्राह्मण जातिका केही ल्याउन हुने वस्तु दिए ल्याउने हो ल्याउन नहुने वस्तु दिए कसो गरौँला अत आशा गरिनरहेस यति भनेर ती ब्राह्मणहरू लावन्ने देशमा गए त्यहाँ नवराज राजाले आएका समस्त ब्राह्मणहरूको पूजा गरी दक्षिणा दिएर यथेष्ट भोजन गराए भोजन गरेर तृप्त भई ब्राह्मणहरू नवराज राजालाई आशीर्वाद दिई प्रसन्न मनले आफ्ना आफ्ना घर गए ती वरुणपुरका कपिल ब्राह्मणले अघिको कुरा सम्झेर मनमनै तर्क गरे त्यसै जाउँ भने त्यो पापीनी आशा गरेकी होली के लगिदेऊ मागु भने कसरी मागु कस्तो लोभी ब्राह्मण रहेछ भन्दछन् कि आदि इत्यादि तर्क गरेर केही भन्न नसकी भोजन गरेको स्थानमा कहिले जाने कहिले आउने गर्न लागे तिनीहरूको चाला देखेर रा गोमा रानीले भण्डारेहरूलाई डाकी भनिन् हे भण्डारे हो ती दुई ब्राह्मणहरूले खान पाएनन् र हो कि अथवा सन्तुष्ट भएनन् र हो कि सोधा भण्डारेहरूले हवस भनी नजिकै गएर हे ब्राह्मण हो तिमीहरूले खान पाएनौ कि अथवा सन्तुष्ट भएनौ इच्छा भए फेरि भोजन गर भन्दा ब्राह्मणहरू भन्दछन् हे भण्डारे हो हामीले राजाको कृपाले इच्छापूर्वक भोजन गरिसक्यौँ सन्तुष्ट पनि भयौँ तर हामी यता आउँदा साली नदीको तिरमा एउटी कुष्ठी उब्जेकी हात पाऊ खसेकी कोही स्त्री जातिले देखेर कहाँ जान्छौँ भनेर सोधि हामीले राजाको ब्राह्मण भोजनमा जान्छौँ भन्दा उसले तिमीहरू भोजनमा जाने भए मलाई पनि केही मागेर ल्याइदेऊ कति दिनदेखि मैले केही पनि खाएकी छैन भनेकी थिएँ त्यसै कारण अब यसै जाउँ भने त्यो आशा गरेकी होली केही लगिदिउँ भने कसरी मागौँ भने सङ्कोचमा परिबसेका यति ब्राह्मणहरूले भनेको सुनेर भण्डारेले गए गोमा रानीलाई सबै कुरा वृत्तान्त सुनाए अनि ती गोमा महारानीले ती दुई ब्राह्मणले बोक्न सके जति अन्न देऊ भनिन् भण्डारेले हवस पनि भण्डारमा राखेको वस्तु लिन जाँदा राजाको सम्पूर्ण भण्डार नै सुकिगयो त्यस्तो अद्भुत आश्चर्यमा देखेर केही नपाई हे महारानी राखेको स्थानमा केही पनि छैन अब के दिने भनी वि गरे र गोमा महारानीले तिनका कुरा सुनि स्वयं भण्डारमा गएर हेरिन् तर दिने जस्तो वस्तु केही नदेखेर आफूलाई भने पकाइराखेको भात दिइहाला भनी हराइन् अनि भण्डारेले हवस् भनेर भात लिई ती ब्राह्मणको नजिकै गएर भने हे ब्राह्मण हो त्यसको नाउँ लिने बित्तिकै राजाको सम्पूर्ण भण्डारको वस्तु सुकिगयो अर्थात् राखेको स्थानमा केही पनि पाइएन यो महारानीलाई भनेर पकाइराखेको भात छ लगिदेऊ अरू थोक केही पनि छैन यति भने सुम्पिदिए ती ब्राह्मणहरूले अत्यन्त लज्जा अनुभव गरी त्यो भात लिएर दरबारबाट निस्किए ती ब्राह्मणहरू जानसाथ राजाको भण्डार फेरि पहिलेको जस्तै पूर्ण भयो जे वस्तु जहाँ राखेको थियो त्यो वस्तु त्यहीँ उपस्थित थियो हे अगस्ते मुनि श्री स्वस्तानी परमेश्वरीको निन्दा गरेको पापले चन्द्रावतीको जुन दर दुर्दशा भयो त्यो तिमीलाई सुनाए अब म अगाडिको अध्यायमा उनै चन्द्रावतीले श्री स्वस्तानी परमेश्वरीको शरण पर्दा उद्धार भएको कथा सुनाउँछौ तिमी एकाग्र चित्त भएर ध्यानपूर्वक अष्टविश्व्याय श्रवण गर्नु इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्मे कुमार गस्ते सम्वादे श्री स्वस्तानी परमेश्वराय व्रत नवराज ब्राह्मण भोजनम नाम सप्तविश्वध्याय 啊。<laughs> उपनयू मंगल व मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिनदल ना कृष्ण ब्रसनु व्रसनुप्रजन्या पृथ्वी शालिनी देशोस्यम शोभरहिो ब्रमणा संतु निर्भया अपुत्रा पुत्रिण संतु पुत्रिण संतु पौतिण निर्धना सधना संतु जीवन्तु सरदम शतम तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतदारकथाप्रसङ्गः या कुन्देन्दुतुषारहारधवला या शुभ्रभ्रष्टा वृता या वीडा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करां प्रभृतिभिर्देवैः सदा वन्दिताः श्यामा पा सरस्वती भगवती निशेष पहा निशेषजाड्यापहा नवाचा नाचा मनसेंद्रियर्वाबायात्मना प्रकृति स्वभावत करोमि यद परस्मै नारायणयति समर्पय तत